नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी बढ्दो कोरोनाको सन्तासका बीच केन्द्रित बनिरहेका छौँ। दर्शक, यति बेला पछिल्लो अवस्थालाई हेर्ने हो भनेदेखि 50बाट 55, 55बाट 139, 139बाट आजको अवस्थालाई हेर्ने हो भने 225 जनाको मृत्यु भएको अवस्था रहेको छ। भन्नको लागि आज 5,000 भन्दा बढी कोरोना मुक्त पनि भएका छन्। एउटा सकारात्मक पाटो त्यो होला, तर सकारात्मकताको नाम दिँदै गर्दाखेरि हामीले यो तितो यथार्थलाई पनि बिर्सिनु हुँदैन। आज हामी यसै विषयमा केन्द्रित बनिरहेका छौँ र आज हामी डाक्टर भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुनसँग पनि हामी टेलिफोनको माध्यमबाट कस्तो छ, के भइरहेको छ, सिचुएसनको एनालिसिस पनि थोरै विश्लेषण गर्ने प्रयास गर्नेछौँ र यहाँहरूबाट पनि हामी यहाँहरूको विचार पनि जान्ने प्रयास गरिरहेका छौँ। आखिर हामी कहाँनिर चुक्यौँ, किन यो कन्डिसन आयो? यति बेला सरकारले लगभग हात उठाइसकेको, अझ भन्नुपर्दाखेरि भनिरहेको छ स्वास्थ्य मन्त्रालयले सबै कुरा ठिक छ, सबै कुरा साम्य छ भनेर भनिरहेको छ। यद्यपि त्यो उनीहरूको दायित्व पनि हुन सक्छ, तर हामीले आँखा चिम्लिने ठाउँ पनि कुनै पनि हदबाट रहँदैन। यति बेलासम्म आइपुग्दाखेरि सरस्वती हेर्ने हो भने निजी अस्पतालहरूले यति बेला आफ्नो हात उठाइसकेको अवस्था रहेको छ। यही विषयवस्तुलाई समेटेर, अक्सिजन अभावको विषयवस्तुलाई समेटेर एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि पहिलो प्रस्तुति। नेपालमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै मृत्युदर र संक्रमित दर अत्यास लाग्दो रूपमा बढिरहेको छ। कोरोना संक्रमणकै कारण एकै दिन सोमबार 139 जनाले ज्यान गुमाए। यो संख्या एकै दिन मृत्यु भएको अहिलेसम्मकै उच्च हो। अझ कोरोनाका नयाँ भेरिएन्टका बिरामीहरू अक्सिजनको सपोर्ट बिना बाँच्नै नसक्ने अवस्थामा रहेका छन्। यता संक्रमितको दर दिन प्रतिदिन बढिरहँदा मुलुकमा अक्सिजन सिलिन्डरको हाहाकार नै मचिएको छ। अक्सिजन अभावकै कारण कैयौं कोरोना संक्रमितले ज्यान समेत गुमाएका छन्। बजारमा अक्सिजनको निकै अभाव भएको भन्दै अब थेग्नै सक्ने अवस्थामा नरहेको अक्सिजन उत्पादक संघले चेतावनी नै दिएको छ। तत्काल सरकारले अक्सिजन आपूर्तिका लागि वैकल्पिक व्यवस्था नगर्ने हो भने यो समस्या चौगुणाले बढ्ने उसको चेतावनी छ। जब अहिलेको जुन विकरालमा हामीले हिजो सोचेको भन्दा 3 गुणा चाहिँ अक्सिजनको डिमान्ड बढेर गएको छ। हामीले उत्पादन गरेको स्थितिले अबको बजार, अबको मागलाई पुरा गर्न नसक्ने अवस्था आइसकेको छ। त्यसकारणले सम्बन्धित निकाय, सम्बन्धित उद्योगीहरू तयार भएर यसको विकल्प के हो त्यो व्यवस्थापन गरेर हामी अगाडि बढेनौँ भने यो देशमा अक्सिजनको विषयलाई लिएर ठूलो अभाव हुने सम्भावना मैले देखेको छु आज र हिजोको अवस्थामा। देशभर अक्सिजनको समस्या बढिरहेका बेला स्वास्थ्य मन्त्रालयले पनि सरकारलाई यसको छिटो भन्दा छिटो उचित व्यवस्था गरिदिन सरकारसँग आग्रह गरेको छ। प्रतिपक्षी दलहरूले पनि अक्सिजन व्यवस्थापनका लागि प्रधानमन्त्रीकै समन्वयमा पहल आवश्यक रहेको भन्दै ध्यानाकर्षण गराएका छन्। म मेरो माननीय प्रधानमन्त्रीलाई विनीत गरेर आग्रह गर्न चाहन्छु, भोलि के होला मलाई थाहा छैन, यसको यतिखेर सरोकार पनि छैन। यो बेलामा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले चाहनुभयो भने यो कुरा अहिले पनि हल गर्न सक्नुहुन्छ। स्वास्थ्य मन्त्रालयले चाहेर यो कुरा गर्न सक्दैन, सिसिएमसीले निर्देशन दिएर यो कुरा सम्भव हुन सक्दैन। यो बेलामा तपाईँको तहबाट प्रयास भयो, हस्तक्षेप भयो भने अक्सिजनको समस्यामा जहाँ गाँठो परेको छ त्यो गाँठो फुकाउन सकिन्छ। त्यसैले यो बेलामा सबै कुरा छाडेर यो त्यो केही पनि नभनिकन हाम्रो आफ्नो नागरिकहरू जसको ज्यान हामी बचाउन सक्छौँ त्यसका निम्ति म मेरो प्रधानमन्त्रीलाई एकपटक सबै कुरा छाडेर यो अक्सिजनको समस्या आज हल गर्नका निम्ति यसमा लाग्दिन आग्रह गर्न चाहन्छु। अहिले काठमाडौँ उपत्यकामा मात्रै 8वटा प्लान्ट सञ्चालनमा रहेको र 2वटा प्लान्टहरू मर्मतको क्रममा रहेका छन्। सबै प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गर्दा पनि वर्तमान अवस्थामा अक्सिजनको मागले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अक्सिजन अभावमा अस्पतालमा उपचार हुन नसकेपछि सर्वसाधारण अहिले आफन्तको उपचारका लागि आफै अक्सिजन उत्पादन कम्पनीमा पुग्ने गरेका छन्। सर्वसाधारण अक्सिजनको सिलिन्डर बोकेर उद्योगमा नै जान थालेपछि अहिले उद्योगको सुरक्षार्थ सुरक्षाकर्मी नै परिचालन गरिएको छ। यता कोरोना संक्रमणबाट जनता आक्रान्त भइरहेका बेला राजनीतिक दलहरू भने कुर्सीको लडाईँमा रुमलिरहेका छन्। स्थिति झन् जटिल बन्दै गइरहेको छ। स्थिति झन् भयावह बन्दैछ। सरकारी हस्पिटलहरूले नै हात उठाउने भनेर भनिसकेको अवस्था रहेको छ। निजी हस्पिटलहरूले त हात उठाउँदै नै छन् भनेर भन्दा पनि केही फरक नपर्ला। तर यति हुँदा हुँदै पनि हामी किन यसरी चाहिँ आँखामा
पट्टी बाँधेर चाहिँ बसिरहेका छौँ? किन हामीले चाहिँ यति बेला जनताको आँसु पुछ्ने प्रयास गर्न सकिरहेको छैन? किन हाम्रो सरकार हुन त अब काम चलाउमा परिणत भइसक्यो, यद्यपि अझै पनि धेरै ठाउँ रहेको छ यही सरकारले धेरै हदसम्म आफ्नो कार्य गर्नको लागि? यति मात्रै होइन दर्शकवृन्द, यति बेला चीनले पनि 20,000 सिलिन्डर उपलब्ध गराउने, अक्सिजन सिलिन्डर उपलब्ध गराउने भनेर भनि नै रहेको छ। अहिले आज मात्रैको कुरा गर्ने हो भने हामीले 400 सिलिन्डर झारिसकेको अवस्था रहेको छ। अहिलेको बेलामा कार्गोलाई नै, कार्गो जहाजलाई नै हामीले चाहिँ भाडामै लिएर भए पनि किन ल्याउन सक्ने अवस्थाहरू रहँदैन? किन यसरी चाहिँ हामी हातमा हात धरेर चाहिँ बसेको जस्तो महसुस नेपाली जनताले गर्नु परेको छ? अस्पतालहरूमा बेड छैन, टेकुकै कुरा गर्ने हो भनेदेखि यति बेला चाहिँ भुइँमा बसेर, बेन्चमा बसेर, टेबलमा बसेर चाहिँ स्वास्थ्य सेवा लिनुपर्ने अवस्था रहेको छ। त्यो पनि यदि भाग्यमा भयो भनेदेखि मात्रै। कन्डिसन यस्तो छ, हामी कस्तो कन्डिसनमा छौँ, यही विषयमा आज हामी केन्द्रित बनिरहेको छौँ। अर्को एउटा रिपोर्ट यहाँहरूमा आज हामी प्रस्तुत गरिसकेपछि अनि त्यसपछि हामी डाक्टर शेरबहादुर पुनसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ र तपाईँहरूको विचारलाई पनि समेट्ने प्रयास हामी गर्नेछौँ। यति बेला सरकारले गर्न सकेन भनेर हात उठाउँदै गर्दा, सरकारबाट नभइरहेको महसुस गरिरहँदा हामीले अब के गर्ने, यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। आउनुहोस् अर्को एउटा यो रिपोर्ट हेरौँ, त्यसपछि हामी डाक्टर साहबसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। कोरोनाको पहिलो लहरमा संक्रमितको संख्या बढे पनि मृतकको संख्या भने न्यून थियो। तर दोस्रो लहरमा दिन प्रतिदिन संक्रमित र मृतकको संख्या आक्रामक रूपमा बढिरहेको छ। गत वैशाख 14 गतेदेखि 22 गतेसम्म 308 जनाको मृत्यु भएको थियो। 14 दिनमा कोरोना संक्रमितबाट ज्यान गुमाउनेको संख्या 626 पुगेको छ। यता स्वास्थ्य विज्ञहरू भने कोरोना नियन्त्रणका लागि पूर्वाधार, परीक्षण, अक्सिजन, भेन्टिलेटर लगायतको तयारी कमजोर भएको कारण अहिले यस्तो अवस्था आएको बताउँछन्। अब हाम्रो जुन किसिमले लहर आयो नि, त्यो लहर चाहिँ नि एक किसिमले हेर्यो नि अप्रत्याशित रूपले आयो भने चाहिँ कसैले पनि त्यस्तरी आउँछ भनेर अनुमान नै गर्न सकेको थिएन। तपाईँले भारत हेरिहाल्नुभयो, बङ्गलादेश, पाकिस्तान सबैमा यस्तरी नै आयो है। तर नेपालले चाहिँ यो गरेर चाहिँ के चाहिँ गर्न सक्थ्यो होला भन्दाखेरि दोस्रो लहर जरुर आउँछ, त्यो चाहिँ वैज्ञानिक हेर्नु पर्थ्यो। दोस्रो लहर कि कडा रूपले आउँछ कि कमजोर रूपले आउँछ, त्यो दुवै बाटोमा एउटा हुनसक्छ भनेर दुवै बाटोको लागि तयारी गर्नु पर्थ्यो। तर त्यो चाहिँ त्यहाँ चाहिँ नि कमजोर भावनाले चाहिँ नि पूर्वाधारहरूमा हुनुपर्ने तयारी, परीक्षणमा अक्सिजनको कुरा हेरेर छ, बेडको कुरा हेरेर छ, भ्याक्सिनको कुरा हेरेर छ, त्यहाँ चाहिँ कमजोरी देखियो कि। अहिले अस्पतालमा प्राय चिकित्सा भएका संक्रमितहरू जाने गरेकोले उनीहरूलाई आइसियू र भेन्टिलेटर अति आवश्यक हुन्छ। तर कतिपय चिकित्सा भएका कोरोना संक्रमितले आइसियू र भेन्टिलेटर नपाएका कारण अकालमा ज्यान गुमाउनु बाध्य भएको विज्ञहरू बताउँछन्। आफूले नचाहँदै थोपरिएको एउटा सङ्कट आइपरेको छ। त्यसको विरुद्धमा जुझ्नको लागि चाहिँ नि हामीले अलिकति प्रभावकारी ढङ्गको नीति व्यवस्थापन कार्यान्वयन गर्ने र जान पर्ने एउटा हाम्रो आवश्यकता छँदैछ। रोकथाम तथा नियन्त्रणमा ध्यान नदिने सरकार र लापरवाही गर्ने सर्वसाधारणका कारण कोरोना संक्रमण फैलिरहेको देखिएको छ। अझै पनि यो प्रविधिले निरन्तरता पाउने हो भने स्थिति थप भयावह हुने देखिन्छ। त्यसैले अहिलेको यो संकटको अवस्थामा नागरिक र सरकार दुवै पक्ष गम्भीर बन्न जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। भर्खरै मात्रै हामीले एउटा रिपोर्ट प्रसारण गरिहाल्यौँ। यो रिपोर्ट किन यसरी चाहिँ बढ्दैछ, मृत्युदरसँग सम्बन्धित भएर चाहिँ रहेको थियो। यदि हामीले चाहिँ मृत्युदरको ग्राफलाई नै हेर्ने हो भने पनि केही समय अगाडि मात्रै पनि, केही दिन अगाडि मात्रै पनि 50 रहेको थियो, 50 हाराहारीबाट 55, त्यसपछि फेरि 50 हुँदै 81 100 क्रस भएर 139 को मृत्युदर अथवा भन्नुपर्दाखेरि 139 जनाले आफ्नो ज्यान गुमाएका थिए यही कोरोनाको कहरको बीचमा। र त्यस्तै गरेर आजको कुरा गर्ने हो भने फेरि 100 बढ्दै 225 पुगेको अवस्था चाहिँ रहेको छ। हाराहारी 100 को हाराहारीमा किन यस्तो हिसाबले, यस्तो रफ्तारले चाहिँ यसरी चाहिँ मृत्युदर बढिरहेको छ भन्ने पनि एउटा ठुलो प्रश्न हामी माझ रहेको छ। यदि संक्रमितको संख्यालाई नै हेर्ने हो भनेदेखि 9000 को हाराहारीमा चाहिँ रहिरहेको छ। यति बेला हामीले यहाँहरूलाई हाम्रा दर्शकहरूलाई हामीले जानकारी गराइ नै रहेका छौँ। हामी डाक्टर शेरबहादुर पुनसँग यति बेला कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई यो हो टेलिभिजनमा। धन्यवाद। डाक्टर साहब, यो के हो यो 50, 55, 139, त्यसपछि आज आएर 225 जनाको मृत्यु भएको छ। 9000 को हाराहारीमा हरेक दिन जस्तो चाहिँ संक्रमित थपिरहेको अवस्था छ। यो कन्डिसन कस्तो हो? यो के हो डाक्टर साहब? यो
यो चाहिँ अब पक्कै पनि दुःखद हो। यो बारेमा सायद मैले धेरै अगाडि पनि प्रश्न पनि गरेको थिएँ। यसमा अब यो जुन कोरोना भाइरसको जुन हरकत छ यो यदि केही गरी हुबहु अब यो भारतमा या युकेमा देखिए जस्तै अवस्था अथवा यसले चाहिँ यहाँ प्रदर्शन गर्ने हो भने पक्कै पनि यसले चाहिँ यो एक प्रकारको भनौँ न अब दुःखद यो घटना चाहिँ घटाउनेवाला छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब यो यसबाट बच्नको लागि जनस्वास्थ्यको मापदण्डलाई नै हामीले निरन्तरता दिनुपर्छ भनेर योभन्दा अगाडि कसरी बच्ने भन्ने थियो। अब हामी कहाँ आयो भने रक्षात्मक उसमा आइपुगेका छौँ, जसले गर्दाखेरि चाहिँ पहिला कसरी बच्ने भन्ने थियो भने अहिले कसरी बचाउने भन्नेतिर चाहिँ आइपुगेको अवस्था चाहिँ मैले देख्दछु। यो चाहिँ अब यो जुन कोरोना भाइरसको जुन एउटा जुन स्वभाव छ त्यो अलिकति अलिक बढी आक्रामक योभन्दा अगाडिको भएको भनेर बुझ्दा चाहिँ अझ सहज हुन्छ होला। यो जस्तो भइरहेछ। यो तपाईँले बुझ्ने भनेर भनिरहँदाखेरि त्यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ डाक्टर साहब? के कारण भनेर चाहिँ यसको चाहिँ अब थुप्रै कारणहरू होला, तर पनि अब हामीले हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ एउटा त अब जनस्वास्थ्यको मापदण्डको कुरा जति हामीले गऱ्यौँ अब त्यो पर्याप्त मात्रामा व्यवहारमा लागू गरेको थिएन नि, यो सबैले बुझेकै कुरा भयो। र अर्को कुरा चाहिँ हामीले यसलाई जुन तयारी गर्नु पर्थ्यो, मैले सायद 2-3 महिना अगाडि नै दोस्रो लहर आउन सक्छ भनेर त्यो बेला पक्ष पनि गरेको थियो। यसको कारण के थियो भन्दाखेरि चाहिँ भाइरसको जुन एउटा व्यवहार छ त्यो युरोप अमेरिकातिर चाहिँ लहर उतार चढाव अथवा यो त्यसै चाहिँ अब मतलब हार मान्ने खालको चाहिँ होइन रहेछ। किन भन्दाखेरि मैले झन्डै 20 वर्षको अवधिमा यो सौरारोगमा चाहिँ मैले सेवा गर्दै गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ अनौठो खालको हरकत गरेको कुनै पनि अरू सङ्क्रमण रोगहरू चाहिँ देखेको थिएन। तर यो युरोप अमेरिकामा जुन यसको चाहिँ हरकत देखियो त्यसले चाहिँ पक्कै पनि अब नेपालमा दोस्रो लहर नआउला भन्न सकिँदैन भनेर मैले सायद त्यो समयदेखि चाहिँ बोल्न छोडेको थिएन, निरन्तर रूपमा बोले। तर त्यो भन्दै गर्दाखेरि चाहिँ नेपालकै अब छिमेकी देश भारतमा जब देखियो झनै मैले त्यसमा चाहिँ अब यो हामीले चाहिँ अब तीव्रताका साथ तयारीहरू गर्नुपर्छ र जनस्वास्थ्यको मापदण्डलाई हामीले नागरिकहरूले पालना गर्नु पर्यो। अब संबन्धित निकायले चाहिँ अब तयारीको लागि चाहिँ विभिन्न अब हामीले 1 वर्षमा के कस्तो गरेको थियो, त्यसको कमी कमजोरी के थियो, त्यसलाई सुधार कसरी गर्ने र त्यसलाई चाहिँ तीव्रता दिनुपर्छ भनेर सायद त मैले निरन्तर रूपमा लेख्ने र बोल्ने पनि गरेँ। तपाईँहरू फ्रन्ट लाइनमै बसेर चाहिँ यति बेला काम गरिरहनु भएको छ। टेको हस्पिटललाई नै यदि चाहिँ बेसमा राखेर हेर्ने हो भनेदेखि सरसर्ती अवस्था के छ, कहाँ के कुराले चाहिँ खड्किएको पाइन्छ डाक्टर साहब? होइन, अब यो टेको अस्पतालको कुरा गर्ने हो भने त अस्पताल क्षमताभन्दा धेरै नै अब हामीले चाहिँ कोसिसहरू गरिरहेको छौँ। किन भन्दा धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ अब यो अवस्थामा अब मृत्युको जुन एउटा बिचमा दोधारमा परेको मानिसहरूलाई चाहिँ हामीले जति सक्दो सकेसम्म चाहिँ बचाउने प्रयासहरू गरिरहेका छौँ। किन भन्दाखेरि हाम्रो इमर्जेन्सी पनि भरिएर त्यसमा बेडहरू पनि दर्जनौँ बेड भरिएर पनि थपेर बाहिर समेत अब मानिसहरू चाहिँ उपचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सायद मलाई जहाँसम्म लाग्छ यो यस्तो अवस्थामा टेको अस्पतालले जुन तरिकाले आफ्नो धर्महरू निभाइरहेछ, यो कर्तव्य निभाइरहेछ, यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ, म हुन त अब त्यही अस्पतालसँग सम्बन्धित भए तर जो कोही भए पनि एउटा सराहनीय काम हो जस्तो चाहिँ मलाई लाग्छ। यद्यपि यो निरन्तर रूपमा यसरी नै बढ्ने क्रम जारी रह्यो भने अब यो अलिकति आउट अफ कन्ट्रोल भएर जान्छ भनेर भनौँ। हजुर, यो बढेर गयो भने डाक्टर साहब यो ठ्याक्कै तपाईँले चाहिँ अहिले यो सिचुएसन एनालिसिस गरिरहँदाखेरि नि अहिले के पनि तर्क भइरहेको छ भने यो अहिले निषेधाज्ञा सुरु भएको छ, केही समय अगाडिबाट चाहिँ निषेधाज्ञा सुरु भएको छ र यो अहिले 225 पुग्नु अथवा 9000 को हाराहारीमा चाहिँ सङ्क्रमित देखिनुलाई चाहिँ यदि ब्याकड्रपमा राखेर हेर्ने, बेसमा राखेर हेर्ने हो भनेदेखि यो चाहिँ पिक टाइम हो। अबको केही समयपछि 1 दिन 2 दिनपछि चाहिँ बिस्तारै घट्दो क्रममा जान्छ भनेर पनि भनिन्छ। यो पिक टाइम मान्न मिल्छ कि मिल्दैन डाक्टर साहब यो टाइम फ्रेमलाई? यस्तो छ, अब यो यसको चाहिँ अब हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ मध्यतिर नै पुग्नु पर्ने हो भन्ने मलाई लाग्छ। अब यो सधैँ त एउटै लेभलमा रहँदैन, किन भन्दा पहिलो लहरमा पनि यस्तै भएको थियो। हामीले यो बारेमा केही बहसहरू पनि गरेका थियौँ, किन तल झऱ्यो अथवा यो के कारणले भयो भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा जुन सङ्क्रमणको लहर हुन्छ त्यो लहर चाहिँ उतार चढाव देखिन्छ, अप एन्ड डाउन देखिन्छ। त्यसमा चाहिँ अब यसको मलाई जहाँसम्म लाग्छ अब धेरै केही हप्ता चाहिँ यसको अलिकति असर देखिएला, त्यस तत्पश्चात चाहिँ सायद मथर हुनुपर्छ भन्ने चाहिँ मेरो अनुमान छ। भन्नाले यसलाई नै पिक टाइम भनेर पनि भनिहाल्नलाई गाह्रै हुन्छ अहिलेको टाइम फ्रेमलाई हेर्नु हो भने। अब मेरो विचारमा लगभग हामी पिक टाइमतिर नै गइरहेका छौँ र बिस्तारै
अबको केही हप्तामै नि यो बिस्तारै झर्नु पर्ने हो भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। यदि चाहिँ सङ्क्रमितको रेसियोलाई हेर्ने हो भनेदेखि चाहिँ कस्तो कस्तो किसिमका चाहिँ बिरामीहरू देखिन्छ भन्नको लागि अहिले के भइरहेको के भनिरहेको छ भने युवाहरूलाई चाहिँ बढी यसले चाहिँ कोरोना इन्फेक्सन देखिएको छ र मृत्युवरण गर्ने पनि युवाहरू छ भन्ने एक थरीको बुझाइरहेको छ भने अर्को थरीले चाहिँ विल पावरको कारणले गर्दाखेरि पनि यसमा चाहिँ काम गरेको छ है भन्ने पनि बुझाइ छ। यो दुईटा कुरालाई चाहिँ बुझ्ने हो, यो चाहिँ बिचको बाटोलाई चाहिँ एनालिसिस गर्ने हो भने कसरी बुझ्न सकिएला डाक्टर साहब? यो के हो, भइरहेको के छ? अब यो चाहिँ कस्तो छ भन्दाखेरि पहिलो लहरमा चाहिँ मैले सरसर्ती डेटाहरूलाई हेर्दाखेरि चाहिँ कस्तो देख्थ्यो भन्दाखेरि युवाहरू नै सङ्क्रमित बढी हुने, किन भन्दा उहाँहरू चाहिँ बाहिर जुन घर बाहिरको जुन क्रियाकलापमा उहाँहरू नै बढी चलायमान उहाँहरू नै हुने हो र सङ्क्रमण हुने सम्भावना पनि उहाँहरूलाई हुने हो। त्यो बेला पनि सङ्क्रमितको सङ्ख्या युवाहरू नै बढी तुलनात्मक रूपमा बढी नै देखिन्थ्यो। तर मृत्यु चाहिँ अब घर घरमा पुगेपछि त पक्कै पनि मृत्यु त्यो बेलामा ज्येष्ठ नागरिकहरू हुने अथवा दीर्घ बढी देख्थेँ मैले। तर यो जुन दोस्रो लहर छ, यो दोस्रो लहरमा चाहिँ यो जुन युवाहरू हुनुहुन्छ अब सङ्क्रमित त अवश्य पनि अब मेरो लागि चाहिँ अनुमानित हो, किन भन्दाखेरि मैले फेरि पनि उहाँहरू सक्रिय परिवारको सदस्यहरू हुनुहुन्छ, त्यही कारणले लाग्ने सम्भावना उहाँलाई हुन्छ। तर विडम्बना के भयो भन्दाखेरि पहिलो लहरभन्दा यो दोस्रो लहरमा के फरक आइदियो, युवाहरू चाहिँ एकपछि अर्को भर्ना भइदियो र मृत्यु पनि तपाईँ हामीले हेर्ने हो भने चाहिँ उमेर हेर्नुहोस् त्यहाँ धनै 50देखि मुनिकै हाराहारीमा देखिन्छ र तथ्याङ्क अब हाम्रो अस्पतालको मात्र तथ्याङ्क हेर्ने हो भने पनि त्यस्तै खालको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको जुन भाइरस अहिले यो दोस्रो पटक जुन फेरि फर्केर आयो शक्तिशाली र अलिकति कोर्स चेन्ज गरेको जस्तो देख्छु। भनेको मतलब उमेर समूह यसले बदल्ने र थप यसले चाहिँ जटिल अवस्था चाहिँ ल्याउने गरेको चाहिँ पाइन्छ। यो चाहिँ अब सङ्क्रमण भयो भनेर म अचम्मित होइन कि सङ्क्रमण भएर युवाहरू भर्ना हुनुपर्ने अवस्था जुन सिर्जना भएछ हो त्यसले चाहिँ मलाई अलिकति फरक पहिलाको भन्दा फरक भएको चाहिँ मलाई महसुस भएको छ। हजुर, र त्यस्तै गरेर अब अहिले यो आम सर्वसाधारणहरू पनि यो प्यानिक सिचुएसनमा नै रहेको छ होइन। यी कुराहरूलाई अब हामी कभरअप गर्दै जाने हो, माथि आउँदै जाने हो भनेदेखि अब अहिले अपनाउनु पर्ने कुरा के हुन्छ, अथवा चाहिँ हाम्रो हातमा अहिले केही पनि नभएकै हो त, हामी अब शून्यताको अवस्थामा हो? मैले अघि पनि भने पहिला हामीले कसरी बच्ने भन्ने कुराहरू धेरै अब हामीले भन्थ्यौँ भने हामी अहिले कसरी बचाउने भन्ने कुरा मात्र भयो। अब हजुर यो कसरी बचाउने, त्यसले गर्दाखेरि अहिले हाम्रो हातमा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब यो कोरोना भाइरस परिवारभित्र पुगेको छ, एउटा सदस्य जस्तो भइसकेको छ र यदि केही गरी चाहिँ थप क्षति नहोस् भन्ने हो भने चाहिँ परिवारभित्र नै जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्यो। पहिला घरबाट बाहिर निस्कनलाई जनस्वास्थ्यको मापदण्ड अपनाउनुहोस् भनेर धेरैचोटि भनियो। तर अलिकति यसो हेर्दाखेरि अलिक फरक र अचम्म लाग्ने कुरा के हो भन्दा यदि मैले भन्नु पर्यो भने चाहिँ परिवारभित्र नै जनस्वास्थ्य मापदण्ड अपनाउनु पर्यो। किन भन्दाखेरि एक व्यक्तिलाई चाहिँ अर्को व्यक्तिले नसरोस् भन्नलाई यो कुरा त अनुसरण गर्नु पर्यो। भनेपछि यदि केही गरी चाहिँ परिवारभित्र अब पहिला मैले फेरि पनि भने पहिला समुदाय बिचमा थियो, अहिले परिवारभित्र चाहिँ जनस्वास्थ्य मापदण्ड चाहिँ अपनायो भने सायद जसलाई भयो अरूलाई हुन सक्ने सम्भावना धेरै न्यून हुन्छ भनेर भन्ने हो। त्यसले गर्दाखेरि एउटा त्यो रह्यो बस्ने उपाय मध्येमा मैले देखेको एकदमै सीमित मध्यमा है। अब किन भन्दाखेरि मैले फेरि पनि भने हाम्रो मेन भनेको अब पहिला कसरी बस्ने भन्ने थियो, अहिले कसरी बचाउने भन्नेमा पुगेका छौँ, रक्षात्मक उसमा पुगेका छौँ। अर्को चाहिँ अब अघि हामीले कुरा चर्चा पनि गरिहाल्यो कि अब मानिसहरू चाहिँ ओहोरदोहोर गरेको छ, ठाउँ नपाएर अक्सिजन नपाएर मर्ने अवस्था पुगेको छ भनेको मतलब अब हामीले बचाउनको लागि चाहिँ व्यापक रूपमा चाहिँ अस्थायी रूपमा भए पनि संरचनाहरू तयार पारेर लेट्स चाहिँ अब कोरोना केयर सेन्टर अथवा ट्रिटमेन्ट सेन्टर जे नामले दिउँ त्यो एउटा धेरै मानिसहरू चाहिँ अब एकैपटक उपचार गर्न सक्ने अथवा ती व्यक्तिहरूलाई चाहिँ सेवा दिन सक्ने खालको चाहिँ क्षमता हामीले वृद्धि गर्नुपर्छ। यो पहिलो लहर हुँदाखेरि पनि मैले यो खालको आइडियाहरू त्यो बेलामा पनि भनेको थिएँ। गभर्मेन्टल इनिसिएटिभ पछिल्लो समय कस्तो पाउनु भएको छ डाक्टर साहब, एकदम छोटो रूपमा? होइन, पछिल्लो समयमा अब हामीले त्यही हो, अब खास गर्नु पर्ने भनेको अब यो भाइरसको अब मुख्य क्षमता प्रदर्शन गर्ने समय आइसकेको छ। अब धेरै मानिसहरूलाई समस्याहरू आउन सक्ने भएको हुनाले चाहिँ त्यही अनुसार हामीले तयारी गर्नुपर्ने चाहिँ हुनु छ। हजुर डाक्टर साहब धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँसँग भएको जानकारी हाम्रा दर्शकहरू माझ पुर्याइदिनु भयो, धेरै धन्यवाद डाक्टर साहब।
हस् धन्यवाद हस् धेरै धन्यवाद। दर्शक उहाँ हुन्थ्यो भाइरोलोजिस्ट सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। हामीले थोरै उहाँसँग कुराकानी गऱ्यौँ यो बेलामा अब हामीले आफूले आफूलाई कसरी बचाउन सकिन्छ, किनभने कन्डिसन आजसम्मको कन्डिसनलाई हेर्ने हो भनेदेखि के कन्डिसन साँच्चै नै वर्स हुन थालेको हो त, के साँच्चै नै हाम्रो हातबाट चाहिँ फुत्किन थालेको हो त, एउटा किसिमको डर, एउटा किसिमको त्रास छ। यद्यपि यो त्रास, यो डरबाट हामी माथि उठ्नै पर्ने हुन्छ, किनभने यसले आत्मबल बलियो बनाउने काममा भनेदेखि चाहिँ विफल तुल्याउँछ। त्यही कारणले गर्दा आत्मबल बलियो बनाउँदाखेरि पनि धेरै हदसम्म हामीले चाहिँ आफूलाई बचाउन सक्ने र समुदायलाई, परिवारलाई बचाउन सक्ने धेरै हदसम्म चाहिँ ठाउँ रहन्छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार। हजुर नमस्कार। हजुर शुभ नाम? ज्ञानजी भन्नुहोस्। आज हामीले डाक्टर साहबसँग पनि कुरा गऱ्यौँ, तपाईँले सुन्नु पनि भयो होला। आजको यो कन्डिसनमा तपाईँको विचार चाहिँ के रहेको छ? अब विषय कोरोनाको विषयमा सुन्ने डाक्टर साहबबाट पनि सुन्ने हो, विज्ञहरूबाट पनि सुन्ने हो र मैले भन्दै पनि आएको 2-3 महिना पहिलेबाट भारतमा छिमेकी देशमा यस्तो छ, हाम्रो देशमा पनि पुरा तयारी गर्नुपर्छ भनेर। अब त्यो तयारी हुने कुरै भएन। अब समस्या एउटा कोरोनाको समस्या त छँदैछ, अब देशमा विकराल स्थिति आइसकेको छ र अर्को बच्ने कसरी हो र बचाउने कसले भन्ने एउटा प्रश्न नै उठेको छ। अब सरकारबाट आश गर्ने कुनै ठाउँ नै छैन। सरकार अब नागरिक आफै सचेत हुने हो नेपालमा। अब धेरै हदसम्म नागरिक आफै सचेत हुने हो ज्ञानजी। छ कि छैन भन्ने थाहै छैन। अब सरकार छ या छैन त्यसको नेपाली जनताले अनुभूति गर्नै पाएको छैन। अब नेपाली जनता कति सचेत हुने भन्ने कुरो मात्र हो। र रह्यो कुरो अर्को, एउटा कोरोनाको विषय त हाम्रो देशमा विकराल स्थिति छ। अब कोरोना बाहेक अरू पनि बिमारी छ हाम्रो देशमा। अब हामी यस्ता ठाउँमा बसेका छौँ अर्घाखाँचीको, जहाँबाट काठमाडौँ पुग्नका लागि लगभग भाडा नै 25-30 हजार रुपियाँ भाडा लाग्थ्यो। एउटा बिमारी कोरोना नलाएर अरू कोही बिमारी लाएर उपचार गर्न जानु पर्यो, 25-30 हजार रुपियाँ किराया तिर्नुपर्ने ठाउँमा हामी बसेका छौँ। कोरोनाले त महामारी गराएको छ र बाँकी अरू बिमारी भएका मान्छे पनि उपचार गर्ने क्षमतामा छैनन्। हजुर हस्, धेरै धन्यवाद ज्ञानजी। यहाँले आफ्नो विचार राखिदिनु भयो। स्थिति झन् भयावह छ। कोरोना आफ्नो ठाउँमा रहेको छ भनेदेखि ज्ञानजीले भर्खरै भन्नुभयो अर्घाखाँचीदेखि यदि यहाँसम्म आउनु पर्यो भने 20-25 हजारको चाहिँ भाडा तिर्नुपर्ने अवस्था आउँछ। यदि कोरोनै नलागेको बिरामीलाई त शास्ति हुन्छ भने झन् कोरोना भयो भनेदेखि कस्तो कन्डिसन रहन्छ भनेर चाहिँ उहाँले आफूले भोगिरहनु भएको समस्या राखिदिनु भयो। यहाँको समस्या राख्ने पनि यो एउटा चाहिँ ठाउँ बनिरहेको छ यति बेला। र अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो नमस्कार। हजुर शुभ नाम के पर्यो होला? अनिल शेर्पा। अनिलजी कहाँबाट बोल्दै हुनुहुन्छ? म यता केएमसी हस्पिटलबाट। कुन हस्पिटलबाट भन्नुभयो? अहिले चाहिँ केएमसी हस्पिटलबाट। के भएको के छ भन्नुहोस्? अब भएको चाहिँ आज दिउँसो हामी बिहान रातको 3 बजेतिर आइपुग्यो बिरामी लिएर। हजुर कहाँबाट होला? हामी यता मुलपानीबाट। मुलपानीबाट। तपाईँको को बिरामी हुनुभएको? हजुर को बिरामी हुनुभएको हो तपाईँको? मेरो दिदी चाहिँ बिरामी हुनुहुन्थ्यो। कस्तो छ अहिले कन्डिसन? अनि पिसिआर टेस्ट गर्ने भनेर पिसिआर टेस्ट गरियो, तर नेगेटिभ आयो होइन। हजुर सुनिरहेका छौँ, भन्नुहोस्। हजुर हामी सुनिरहेका छौँ अनिलजी। अनि नेगेटिभ आयो, तर पनि यहाँ चाहिँ अब बेड हुन त अघि दिउँसोसम्म चाहिँ 6 बनिरहेको थियो, बेलुकासम्म 6 बनिरहेको थियो। अनि अहिले चाहिँ अब ठ्याक्कै रात परेपछि हामीसँग बेड छैन भन्नुभयो। अनि ठ्याक्कै त्यही अब जुन कोरोना पोजिटिभ राखेको ठाउँ छ त्यही अब उहाँले राखिदिनु भएको छ कि। भन्नाले तपाईँको दिदीलाई कोरोना लागेको होइन, अरू नै कारणले गर्दाखेरि तपाईँले ल्याउनु भयो, तर त्यहाँ बेड छैन भन्नुभयो। अहिले कहाँ राख्नु भएको छ अथवा के छ? अहिले चाहिँ यता अब बेड भन्दा नि यता कोरोना जस राख्ने उसमै राखिरहेको छौँ। कोरोना चाहिँ नेगेटिभै देखिया छ। हामीले चाहिँ अब यता हुन त बेड भन्ने राख्ने ठाउँ थियो, यहाँभित्र पनि इमर्जेन्सीमा हामीले भर्ना गराएका थियौँ। इमर्जेन्सीमा भन्ने बेड त खाना त थियो, तर यहाँको अर्को नर्स चेन्ज भएर आउनु भएर चाहिँ उहाँले चाहिँ पुरै थर्काउनु भयो। अहिले चाहिँ हामीले तपाईँहरूको बिरामी जेसुकै होस् मर्छ, हामीले मतलब छैन, तपाईँहरू जस्तो जति पनि आउँछ नि भनेर भन्नुभयो, थर्काउनु भयो पुरै। यहाँको नर्स अब अलि सिनियर नै हुनुहुँदो रहेछ, थर्काउनु भयो। अनि त्यसपछि हामीले त्यहाँ उहाँले जबरजस्ती नै त्यही अब कोरोना जस बढ्न भएकै उसमै राख्नुभयो। तपाईँले त्यहाँ अरू डाक्टरहरूसँग कुराकानी गर्नुभयो अथवा चाहिँ त्यहाँ म्यानेजमेन्टसँग कुरा गर्नुभयो, व्यवस्थापकसँग? हामीले डाक्टर दिउँसो चाहिँ गरेका थियौँ, तब उहाँहरू फेरि अब
उहाँहरूको ड्युटी सकेर जानुभएको रहेछ। उहाँहरूले चाहिँ छ बेड छ, हामीले बेड राख्छौँ, भित्र पनि छ राख्छौँ, हामीले राखेको भन्नुहुँदै थियो। अनि केएमसीमा है तपाईँहरू? त्यसो भन्नुभयो क्या हजुर। केएमसीमा होइन? हजुर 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 हुन्छ अनिलजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो समस्या राखिदिनु भयो। दर्शक अवस्था यस्तो छ, केएमसीमा यति बेला चाहिँ कोरोना नभएको बिरामी लिएर जानुभएको थियो। यद्यपि त्यहाँको चाहिँ नर्सले गर्नुभएको व्यवहारलाई नै चाहिँ उहाँले चाहिँ यति बेला चाहिँ प्रश्न गर्नुभएको छ कि आखिरमा हो फ्रन्टलाइनमा बसेर धेरै स्वास्थ्य कर्मीहरूले सल्युट गर्नुपर्ने अवस्था रहेको छ उहाँहरूलाई, तर बिरामीहरूबाट, बिरामीका आफन्तहरूबाट यस्ता कुराहरू पनि आइरहेका छ र यसमा सम्बन्धित निकायले, सम्बन्धित प्रशासनले, सम्बन्धित हस्पिटलले समयमा नै के भएको हो सत्य तथ्य पत्ता लगाउने जिम्मा उनीहरूको नै रहन्छ र के भएको यस विषयमा चाहिँ आम सर्वसाधारणको घाउमा मलम लगाउने प्रयास पनि अवश्य पनि गर्नै पर्ने हुन्छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हजुर शुभ नाम के पर्यो होला? म वनस्थलीबाट नेत्रजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। हजुरले नै पनि भन्नुभयो धेरै कुरा। यो तपाईँको हामीले भनेको झनै अब 1.5 वर्ष भइसक्यो, तर सरकारको 1 नम्बरको दोषी चाहिँ म सरकारलाई नै दिन्छु। दोष चाहिँ सरकार हो 1 नम्बर दोषी। 2 नम्बरमा दोषी हामी नेपाली हौँ, हामी कहिल्यै चेतिँदैन। मैले हेरिरहेको छु अब कति, अनि तपाईँले भन्नुभयो, अब मैले पनि अघि हेरेको थिएँ 225 जनाको डेथ भयो, अनि एउटै घरको परिवार पनि 4 जना पनि परेको यहाँ आयो। त्यसले गर्दाखेरि हामी नेपालीमा अलिकति सचेतना चाहिँ छैन नै। अहिले मैले बिहान हेर्दै थिएँ, अब त्यो चाहिँ अब आज त आमालाई चाहिँ उ गर्ने दिन, अब त्यहाँ फलफुल किन्दाखेरि त्यो भिड त्यहाँ थियो। म गएर त्यहाँ सबैलाई कराएँ, तर त्यति मैले कराउँदा पनि त्यहाँ मानिसले पत्याएका थिएनन् क्या। मानिस नेपालीले खोजेका चाहिँ यही नै हो होइन। हामी सचेत हुँदैनौँ भनेदेखि मर्ने हो। त्यो त 2 मात्रै भन। हस्पिटलले के गरोस्? हस्पिटल अब डाक्टर नर्सहरूलाई त बधाई शुभकामना दिनुपर्छ। उहाँहरू चाहिँ अब यस्तो उसमा पनि रात दिन खट्नु भएको छ, सुरक्षाकर्मीहरू खट्नु भएको छ, तर जनचेतना आउँदै हुँदै पनि हामी नेपाली चाहिँ एकदम गैर जिम्मेवार चाहिँ भएका परस्तै देखिन्छ। र यो बोर्डरमा हामीले बारम्बार भनेको छ सरकारलाई, तर 30-35 ठाम चाहिँ खुला बोर्डर छ अरे। यो सरकारले किन यो भारतसँग चाहिँ किन आत्मसमर्पण गरेको हो अथवा भारतलाई नेपाल बुझाएको मैले बुझेको छुइनँ। किन बोर्डरमा सुरक्षाकर्मी राख्दैन? किन चेक जाँच गर्ने कडाइका साथले किन राख्दैन? यो सेना केका लागि? के सुविधा खाएर चाहिँ चौरमा लडीबडी खेल्नका लागि हो? यस्तो सङ्कटका बेलामा चाहिँ भयभरको जनशक्ति परिचालन गर्नु पर्दैन? यी नेताका मान्छेहरू यी झोला झन्डा बोकेर हिँड्नेहरू के हेर्छन्? परिचालन गर्नु पर्दैन? भोट माग्न चाहिँ आउने अनि दुनियाँ देउन देखाउने, अनि यिनीहरूको काम के जनतालाई ठगेर लुटेर खाने मात्रै हो? हस् नेताजी, धेरै धन्यवाद। नेताजी धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। यति बेला हामी यो कोरोनाको यो महामारीको बिचमा रहिरहेका छौँ र कोरोनाले झन्झन भयावह स्थिति सृजना गरिरहेको छ। हामी सरकारलाई यति अपिल के गर्छौँ भनेदेखि आम सर्वसाधारणले जे चाहिरहेका छन् त्यो पुरा गरिदिनु पर्यो। कार्गोबाटै भए पनि, कार्गो जहाज भाडामै लिएर भए पनि अक्सिजन सिलिन्डर ल्याउनलाई किन हामीले चाहिँ प्रोसेस अगाडि बढाउँदैनौँ र किन चाहिँ भारतको मात्रै मुख ताकिरहेका छौँ? किन हामीले चाहिँ थप व्यवस्थित रूपमा चाहिँ सीमालाई चाहिँ कडाइ गर्न सकिरहेको अवस्था रहेको छैन? किन भारतको मात्रै मुख ताकिरहेका छौँ? किन चाहिँ हामीले अन्तर्राष्ट्रिय समुदायसम्म जान सकिरहेको अवस्था छैन? किन चाइनाबाट हामीले चाहिँ सामानको लागि अथवा चाहिँ जसरी चाइनाले विगतमा पनि हेर्ने हो भने इटलीलाई जसरी चाहिँ चाइनाले सुरक्षाकर्मी पठाएर पनि सहयोग गरेको छैन थियो, त्यो सहयोग हामीले लिनको लागि अथवा चाइना मात्रै नभएर अन्तर्राष्ट्रिय समुदायको खाँचो यति बेला देखिएको छ, किन चाहिँ हामीले बोल्न सकिरहेको छैन? अझ प्रधानमन्त्रीले जस्तो हिसाबले चाहिँ अन्तर्राष्ट्रिय मिडियालाई प्रयोग गर्नु पर्थ्यो, उहाँले सिएनएनसँग चाहिँ अन्तर्वार्ता दिँदाखेरि सम्पूर्ण जिम्मेवारी चाहिँ नेपाली जनतामा नै थुपर्नु भएको अवस्था रहेको थियो। त्यति मात्रै नभएर अन्डर कन्ट्रोल कोरोना भनेर चाहिँ भनिएको अवस्था रहेको थियो, तर आज कन्ट्रोलमा छ, अन्डर कन्ट्रोल छ, अनकन्ट्रोल भइसकेको छ। त्यो क्रिस्टल क्लियर हाम्रै अगाडि छ। अर्को एउटा रिपोर्ट यहाँहरूको लागि छोड्दै आजको यो कार्यक्रम न्युज एन्ड भ्युजको समय पनि सकिसकेको छ। हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। सरकार र राजनीतिक दलहरूकै कारण कोरोना भाइरस संक्रमण फैलिएका आक्षेप खेपिरहेका नेताहरू यति बेला दोषहरूलाई थोपरेर आफू चोखिने प्रयासमा लागेका छन्। कोरोना महामारीले भयावह रूप लिइरहँदा विपक्षी दलका नेताहरू भने सरकारकै कारण यस्तो अवस्था आएको टिप्पणी गर्न थालेका छन्।
दोस्रो लहर सुरु भइसकेपछि सरकारले नै बारम्बार स्वास्थ्य मापदण्ड विपरीतको कार्य गरेको, काम सम्पन्न नै नभइसकेका संरचना उद्घाटनका नाममा सयौंको उपस्थितिमा कार्यक्रम गरेको तथा पूर्व तयारीमा ध्यान नदिएको उनीहरूको आरोप छ। महामारी नियन्त्रणका लागि सर्वदलीय संयन्त्र बनाउन आफूहरूले पहल गरे पनि सरकारले नै बेवास्ता गरेको उनीहरूको दाबी छ। अक्सिजन र बेड अभावमा संक्रमितले मृत्युवरण गर्ने अवस्था आउनु सरकारकै कमजोरी भएको उनीहरूको भनाइ छ। नागरिकको स्वास्थ्यभन्दा मन्दिर निर्माण प्राथमिकतामा राख्ने सरकारले खोपमा समेत भ्रष्टाचार गरेर निर्लज्जता प्रदर्शन गरेको भन्दै उनीहरूले सरकारको आलोचना गरेका छन्। उताङ्गो भइसकेको छ। 1 वर्ष पहिले कोभिड-19 को पहिलो लहर सुरु हुँदा सरकारले आयात गरेको स्वास्थ्य सामग्री, PPE, कोभिड-19 को परीक्षणको सामग्री, मास्क, सेनिटाइजर, अत्यावश्यक औषधिमा भ्रष्टाचार भयो अनि खोपमा भ्रष्टाचार भएको छ। यो भन्दा निर्लज्जता के हुन सक्दछ? यता सरकार पनि दोष जति अरूकै थाप्लोमा हालेर पानीमाथिको ओबानो बन्न खोजिरहेको छ। आम सर्वसाधारणको लापरवाहीका कारण कोरोना फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अभिव्यक्ति दिने प्रधानमन्त्री आफ्नो गल्ती स्वीकार्न तयार छैनन्। कोरोनाका बारेमा बारम्बार विवादास्पद अभिव्यक्ति दिँदै आएका प्रधानमन्त्री कोरोना दोषारोपणको विषय बनाउन नहुने भन्दै पन्छिँदै आएका छन्। तर चिकित्सकहरू भने दोषारोपण भन्दा पनि महामारी विरुद्ध लड्न सामूहिक सङ्कल्प आवश्यक रहेको बताउँछ। महामारीको अवस्था अनपेक्षित हुने भएकोले कतिपय अवस्थामा तयारी पनि कम हुन पुग्ने भएको र यो अस्वाभाविक अवस्था दोषारोपणको समय नभएको उनीहरूको भनाइ छ। हामी सबैले प्रत्येक व्यक्ति चाहिँ हामी जिम्मेवार भएर डबल मास्क लगाउने, त्यस्तै चाहिँ भौतिक दूरी जसरी पनि कायम गर्ने, भिडभाडमा पटक्कै नजाने, बिहे भोज पार्टीहरू त्यस्तो चाहिँ केही पनि नगर्ने, त्यस्तै चाहिँ हातलाई पटक पटक धुने, सेनिटाइज गर्ने, यदि चाहिँ कसैसँग भेट्नु छ भने खुला ठाउँमा भेटघाट गर्ने, बन्दको ठाउँमा मिटिङहरू नगर्ने, यी कुराहरू हामी आम नागरिकले चाहिँ हरेक नागरिकले पालना गऱ्यौँ भने सङ्क्रमणको साङ्लो चाहिँ तुरुन्तै चाहिँ ब्रेकअप हुन्छ। महामारी न्यूनीकरणका लागि सरकारबाट गल्ती धेरै भएका छन्। यसको मतलब अन्य राजनीतिक दल, नेता र आम सर्वसाधारण चोखो छन् भन्ने होइन। सरकारले बेलैमा पूर्व तयारी गरेको भए, आम सर्वसाधारणले स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गरिदिएको भए र विपक्षी राजनीतिक दलले किचलो सिर्जना नगरेको भए महामारी यस्तो भयावह हुने थिएन। तर देश महामारीबाट आक्रान्त भइसकेको अहिलेको अवस्थामा जिम्मेवार पक्ष दोषारोपणमै अल्झियो भने यो अझ हानिकारक बन्न सक्छ। यसर्थ सबैले यसतर्फ सोच्ने हो कि